सर्वप्रथम हामी वचनलाई हेर्नेछौँ। मैले बाइबलमा पढ्दै जाँदाखेरि मजाको कुरो चाहिँ बाइबलमा चाहिँ पेन्सिल भन्ने शब्द पनि लेखेको रहेछ। सायद अहिलेको ट्रान्सलेसनमा नहोला, कतिवटा इङ्ग्लिस ट्रान्सलेसनमा नहोला, तर हाम्रो पुरानो बाइबल सोसाइटी अफ इन्डियाको बाइबलमा हेर्नुभयो भने चाहिँ यो शब्दलाई तपाईँहरूले कहाँ पाउनुहुन्छ? यदि तपाईँहरूले स्क्रिनमा देख्नु हुँदैछ भने भन्नुहोस् त। हजुर, आइसाया यशायाको 44 वर्स 13 मा। अनि मैले जस्तो त्यो वचन त्यहाँ लेखेको छ त्यस्तै तपाईँहरूको अगाडि लिएर आएको छु। यशाया 44 को 13 ले के भन्दैछ? सिकर्मीले सुत तानेर पेन्सिलले चिन्ह लाउँछ, त्यसले रन्दाले चिल्लो पारेर त्यसको आकार निकाल्छ र परकारले त्यसमा चिन्ह लगाएर घरमा राख्नलाई मानिसको सुन्दरताको रूपमा त्यसको आकार निकाल्छ। यदि तपाईहरूले उपर बालासन ब्रिजको अलिकति यतापट्टि जानुभयो भने पालपाडा त्यहाँनिर चाहिँ कुमालेहरूको माटोको फ्याक्ट्री छ। अनि यसो कोही बेला घुम्दै जानुहोस्। त्यहाँ हामी एक दिन प्रचार गर्दै जाँदाखेरि त्यहाँनिर हामीले कुमालेले माटोलाई आकार दिएको, हातले आकार दिएको हेरेर आयौँ। जीवनमा हामीले एक्सपिरियन्स लिनुपर्छ है। अनि त्यहाँ तपाईँहरूले रोड साइडमा चाहिँ के देख्नुहुन्छ भन्नुहोस् त? सायद तपाईँहरूले कतिजनाले घरमा लिएर राख्नु भएको छ। अस्ति मनोज दाजुहरूको घरमा हामी गएको थियौँ। उहाँले पनि आफ्नो सिटिङ रुममा एउटा मजाको भाँडा, उहाँले फुल हालेर सजाएर राख्नु भएको रहेछ। अनि उहाँले भन्नुहुँदै थियो पालपाडाबाट लिएर आएको नि भनेर। अनि त्यो फ्लावर भेसललाई तपाईँहरूको घरमा हेर्नुभयो भने त्यो भेसल, त्यो भाँडा चाहिँ कसको कला हो, कसको सृजना हो भन्दाखेरि एउटा कलाकार, एउटा कुम्हालेले गिल्लो माटोलाई कुटेर पिटेर चक्कामा घुमाएर पानी लगाएर हातले दबाएर उसले मनमा कल्पना गरेको म यसलाई यस्तो बनाउँछु भनेर उसले कल्पना गरेको, उसको कल्पनालाई चाहिँ त्यो माटोमा के दिन्छ? आकार दिन्छ। अनि त्यो कुम्हालेले भन्छ म चाहिँ यसलाई अलिकति तन्केको फुलको बिटा हाल्ने, सिटिङ रुममा सजाउने खालके बनाउनु पर्यो भनेर कल्पना गर्छ। अनि उसले त्यो गिल्लो माटोलाई त्यही आकार दिन्छ अनि उसको कल्पना एउटा आकारमा देखिन्दछ। ठिक त्यसरी नै परमेश्वरले हामीलाई पनि यस पृथ्वीमा पठाउनु हुँदाखेरि एउटा कुम्हालेले माटोलाई आकार दिए जस्तै आकार दिनु भएको छ। म जो हुँ मै हुँ। साइन्सले चाहिँ भन्छ संसारमा एउटा मान्छेको एकदमै हुबहु मिल्ने अनुहार चाहिँ 7 वटा हुन्छ अरे। भन्नुको मतलब म जस्तै मान्छे अरू संसारमा कतिजना रहेछ? 6 जना, मसँग मिलाएर 7 जना। बुझ्नु हुँदैछ? हजुर, तपाईहरु मसँगै हुनुहुन्छ? तर बाइबलले एउटा शक्तिशाली कुरा चाहिँ के भन्छ भने नि, म चाहिँ परमेश्वरको मास्टरपिस हो। आमेन। आमेन। तपाईहरु सबैजनाले भन्नुस् न, म परमेश्वरको मास्टरपिस। मास्टरपिस भनेको चाहिँ के हो भने नि, तपाईहरुले यहाँनिर छैन क्यालेन्डर बनाएको हेर्नु जानु भयो भने नि प्रिन्टिङ त्यो उसमा हाम्रो सुजित भाइलाई राम्रोसँग थाहा छ। एउटा मेन मास्टरपिसलाई बनाएपछि त्योबाट नै डल्लै कपी गर्छ। तर परमेश्वरले तपाईँ हामीलाई बनाउँदाखेरि चाहिँ नि म मात्रै हो। परमेश्वरले मेरो डुप्लिकेट बनाउनु भएको छैन। तपाईको डिजाइन चाहिँ परमेश्वरले यस्तो प्रकारले गर्नु भएको छ कि तपाईको अर्को मान्छे संसारमा छँदै छैन। तपाईँ नै हो। न तपाईँ अरू बन्नु सक्नुहुन्छ, न अरू तपाईँ बन्नु सक्नुहुन्छ। यो हुँदै हुँदैन। परमेश्वरले नै हामीलाई आकार दिनु भएको छ, डिजाइन गर्नुभयो, फिङ्गरप्रिन्ट। मेडिकल साइन्सले चाहिँ भन्छ यो जो फिङ्गरप्रिन्ट छ नि, यो चाहिँ तपाईको चिनारी हो।
संसारमा अर्को कुनै पनि मान्छेसँग तपाईको यो फिङ्गरप्रिन्ट चाहिँ म्याच गर्दैन। तपाईका आँखाको रेटिना संसारको अर्को कुनै पनि मान्छेसँग म्याच गर्दैन। तपाईको डिएनए, तपाई भित्रको जुन सूक्ष्म भाग छ नि, डिएनए लाई आविष्कार गर्ने साइन्सको एउटा मान्छेले भनेको छ, तपाईहरुलाई यो स्टोरी थाहा छ कि छैन, ब्लड भित्रको नि सबैभन्दा सायद सेकेन्ड लास्ट युनिट होला, त्यो भन्दा पनि मुनिको चाहिँ जिन हो। डिएनए लाई स्टडी गर्दै गर्दा नि, रिसर्च गर्दै गर्दा नि ल्याबमा त उता यस्तो उफ्रियो अरे क्या, यस्तो उफ्रियो अरे, यस्तो खुसी भयो अरे। अनि अचम्बित भएर नि ल्याबमा उसको स्टाफ साथीहरूलाई गएर के भने अरे थाहा छ, जब उसले डिएनए लाई भेटायो नि, उसले भने अरे मैले परमेश्वरको सिग्नेचर भेटाएँ भने अरे। हालेलुया। तपाईको डिएनए चाहिँ नि तपाईको लागि परमेश्वरको सिग्नेचर हो। आमेन। खुसी लाग्दैन तपाई परमेश्वरको इमेज हो भन्ने कुरा थाहा पाउँदा? म परमेश्वरको मास्टरपिस हो, म नै हो, म जस्तो अरू कोही छैन भन्ने कुरा चाल पाउनु के महान कुरो होइन? संसारमा नि सुसाइड गर्ने मान्छेहरूले नि, आफ्नो जीवन भत्काउने मान्छेहरूले नि आफ्नो जीवनको यही कुरालाई बुझेको छैन। अनि आजकल त लाइभ भिडियो गर्दै मान्छेहरू सुसाइड गर्न थालेको छ। मान्छेले आफ्नो जीवनलाई कति सस्तो बनाइराखेको छ, तर परमेश्वरको दृष्टिमा नि बाइबलले भन्छ तपाईँ अनमोल हुनुहुन्छ। हालेलुया। र हामी फटाफट यो 5 वटा पोइन्टलाई हेरौँ। पेन्सिल मेकरले है, अब अलिकति इङ्ग्लिसमा छ, तपाईहरुले यहाँनिर 5 वटा पोइन्टलाई हेर्नुहोस्। यहाँनिर के लेखेको छ भने पेन्सिल बनाउने, पेन्सिल मेकरले क्या, पेन्सिल बनाउने मान्छेले चाहिँ नि पेन्सिललाई बनाउँदै गर्दाखेरि भन्यो अरे क्या, यहाँनिर 5 वटा कुराहरू, म तँलाई संसारमा पठाउनु भन्दा अगाडि 5 वटा कुरा तैँले जहिले पनि यो याद गर्नु, जो चाहिँ तेरो लागि म तयार गर्दैछु। अनि तैँले आफ्नो जीवनमा यो 5 वटा कुराहरूलाई भुलिनस् भने तो संसारमा एउटा बेस्ट पेन्सिल, एउटा एकदमै राम्रो पेन्सिल हुन सक्छस् भनेर चाहिँ पेन्सिल बनाउनेले चाहिँ पेन्सिललाई भनेछ अरे। कसले? पेन्सिल बनाउनेले पेन्सिललाई बनाउँदै गर्दाखेरि त्यो पेन्सिललाई भनेछ अरे, ए पेन्सिल, तँलाई म यो संसारमा पठाउँदै गर्दाखेरि तैँले यो 5 वटा कुराहरूलाई चाहिँ जहिले पनि याद गर्नु। अनि यदि यो कुरोलाई तैँले आफ्नो जीवनमा याद गरिस् र यो कुरोलाई आफ्नो जीवनमा लिइस् भनेदेखिलाई तँ चाहिँ के हुन्छस् अरे? बेस्ट पेन्सिल हुन सक्छस्। अनि त्यो 5 वटा बुँदाहरू, पोइन्ट्सहरू चाहिँ के छ भने, नम्बर 1 पोइन्ट, म पहिला यसलाई सरर लान्छु ल। 1 नम्बर कुरा यहाँनिर चाहिँ के भनेको छ भने, ए पेन्सिल, जब म तँलाई संसारमा पठाउँछु र संसारमा तैँले गर्नुपर्ने कामहरूको लागि चाहिँ पहिलो कुरा, नम्बर 1 कुरा, you will be able to do many great things, but only if you allow yourself to be held in someone's hand. तैँले संसारमा महान कुराहरू गर्न सक्छस्, तर त्यो काम चाहिँ तैँले त्यति बेला गर्न सक्छस् जब तैँले आफैलाई कसैको हातबाट प्रयोग हुनको लागि आफैलाई समर्पण गर्छस्। दोस्रो कुरा पेन्सिललाई भनेछ, you will experience a painful sharpening from time to time, but you will need it to become a better pencil. तैँले दोस्रो कुरा चाहिँ जहिले पनि आफ्नो जीवनमा यो कुरो याद गर्नु कि कोही बेला चाहिँ तँलाई तिखार्नको लागि, धारिलो बनाउनको लागि चाहिँ एउटा कष्टको प्रक्रियाबाट तँ जानुपर्छ। तँलाई तिखार्दाखेरि नानीहरूले शार्प गर्ने होइन, शार्पनरले पेन्सिललाई तिखार्ने कुराहरू त थाहा छ होइन। दोस्रो पोइन्ट चाहिँ यो भनेछ, तैँले जहिले पनि त्यो कुरालाई आफ्नो जीवनमा अनुभव गर्नुपर्छ। तेस्रो कुरा, तँ चाहिँ जहिले पनि आफ्नो जीवनमा आफ्नो गल्तीहरूलाई सुधार्न सक्ने व्यक्ति होस्। अनि तैँले तेरो जीवनमा जहिले पनि
त्यो कुरोलाई चाहिँ गर्नु। You will be able to correct any mistakes you might make. त्यसरी नै चौथो कुरा पेन्सिल मेकरले पेन्सिललाई भनेछ, the most important part of you will always be what's inside. तैले जहिले पनि चौथो कुरा चाहिँ यो याद गर्नु कि तैले जे गर्छस् वास्तवमा त्यो चाहिँ तँ भित्र भएको तेरो भित्री कुरा हो, त्यसलाई कहिले पनि नबिर्सिनु। अनि पाँचौं कुरा पेन्सिल मेकरले पेन्सिललाई भनेछ, तैले जब जब पनि जहाँ लेख्दै जान्छस्, गर्दै जान्छस्, प्रयोग हुँदै जान्छस्, तैले त्यो ठाउँमा तेरो एउटा चिन्ह, एउटा निशानीलाई, एउटा मार्कलाई छोडेर जान्छस्। अनि आफ्नो जीवनमा जस्तै परिस्थिति किन नआओस्, तैले निरन्तर लेख्दै जानुपर्छ। पेन्सिल मेकरले पेन्सिललाई यो पाँचवटा कुराहरू भनिसकेपछि पेन्सिलले उसलाई बनाउने, उसको जो सृष्टिकर्ता भनौँ, उसलाई रचना गर्ने पेन्सिल मेकरको त्यो पाँचवटा कुरा चाहिँ उसले राम्रोसँगले बुझेछ। द पेन्सिल अन्डरस्टुड एन्ड प्रमिस, उसले प्रतिज्ञा पनि गर्यो कि जहिले पनि यो चाहिँ म मेरो जीवनमा याद गर्नेछु। अनि त्यो बक्समा त्यो पेन्सिललाई हाल्नुभन्दा अगाडि पेन्सिलले यो कुरोलाई राम्रोसँगले बुझ्यो अरे। अब यहाँ हामीले बुझ्न पर्ने कुरा, यो पेन्सिल मेकर र पेन्सिलको विषयमा भनिएको कुराबाट सिक्न पर्ने कुरा, यसको मोरल चाहिँ के हो भनेदेखिलाई अब यो पेन्सिलको ठाउँमा चाहिँ तपाईहरूले आफैलाई राख्नुहोस्। वास्तवमा यो पेन्सिल तपाईँ म हो भने पेन्सिल मेकर चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि यो ठाउँमा पेन्सिल मेकरले पेन्सिललाई भनेको त्यो पाँचवटा कुराहरू चाहिँ अब तपाईँले कसको जीवनमा ल्याउनुहोस्? आफ्नो जीवनमा। अनि अब यो कुरो ठान्नुहोस्, यो वास्तवमा पेन्सिल मेकर रूपी परमेश्वरले पेन्सिल रूपी कसलाई भन्दैछ? मलाई भन्दैछ, हामीलाई भन्नु हुँदैछ। र मोरल हामीले यहाँ सिक्नु पर्ने अब यो पाँचवटा पोइन्ट्सहरू भित्र हाम्रो जीवनको लागि सिक्न पर्ने कुराहरू चाहिँ के छ भन्दा म तपाईहरूलाई अब कन्टिन्यू यसलाई म यो अघिको पोइन्ट्सहरूमा ल्याउँदिनँ, तर म तपाईहरूलाई अब हाम्रो जीवनको वास्तविक उद्देश्यका कुराहरूभित्र म तपाईहरूलाई ल्याउन चाहन्छु। अघि हामीले 1 नम्बरमा हेर्दै थियौँ, पेन्सिल मेकरले पेन्सिललाई भनेको कुरा कि त चाहिँ कसैको हातबाट पक्रिनु पर्छ, तँलाई कसैले आफ्नो हातमा पक्रेर लेख्न पर्छ, तब चाहिँ तैँले महान कुराहरू लेख्दै जानेछस्। 1 नम्बर कुरा, नम्बर 1 पोइन्ट यहाँ हामी के कुरालाई देख्छौँ? मैले अस्ति पनि तपाईहरुलाई भन्दै थिएँ, 1 नम्बर कुरा अधीनता। सबैजनाले अधीनता भन्नुहोस् त। हामी यो संसारमा यदि महान व्यक्ति बन्नु हो भने, यदि हामीले यो संसारमा परमेश्वरको उद्देश्यलाई पूरा गर्नु हो भने, हामीले 1 नम्बर कुरा यहाँ जहिले पनि आफैलाई परमेश्वरको अधीनतामा राख्न पर्छ। 1 नम्बर कुरा। अनि दोस्रो कुरा, परमेश्वरले राख्नु भएको अख्तियार, अगुवाहरू, उनीहरूको अधीनतालाई हामीले हाम्रो जीवनमा स्वीकार गर्न पर्छ। जबसम्म हामीले आफैलाई कसैको अधीनमा राख्न सक्दैनौँ भने, कसैको अधीनतालाई हामीले स्वीकार गर्न सक्दैनौँ भने हामी कहिले पनि सफल व्यक्ति बन्न सक्दैनौँ। मण्डलीभित्र प्रत्येक मण्डलीमा परमेश्वरले अगुवाहरू राखिदिनु भएको छ। पास्टर, प्रचारक, एल्डर या कोही पनि तपाईको अगुवा जो हुनुहुन्छ, तपाईको जीवनमा परमेश्वरले राखिदिनु भएको त्यो व्यक्तिहरूलाई तपाईको जीवनको
एउटा परमेश्वरले खटाउनु भएको एउटा अगुवा हो भनेर स्वीकार गर्नुभयो भने त्यो कुरोले तपाईको जीवनमा उन्नति ल्याउँछ। अनि अस्ति मैले तपाईहरुलाई भन्दै थिएँ, बाइबलमा हामी यस्ता थुप्रै व्यक्तिहरूलाई देख्छौँ जोहरू त्यति बेला मात्रै सफल भए जब उनीहरूले आफूभन्दा माथिको अगुवाको अधीनतालाई आफ्नो जीवनमा स्वीकार गर्न सके। विभिन्न व्यक्तिहरू तपाईहरूले यहोशूको जीवनलाई हेर्न सक्नुहुन्छ, एलिसाको जीवनलाई हेर्न सक्नुहुन्छ। बाइबलमा एलिसालाई हेर्नुभयो भने नि एलिसाले चाहिँ नि आफ्नो मालिक, आफ्नो अगुवा एलियाको भन्दा दोब्बर अभिषेकको भाग पाए भनेको छ। एलिसाले आफ्नो गुरु, आफ्नो मालिकबाट त्यो अभिषेकको दोब्बर भाग चाहिँ यसकारण पाउन सके किनभने पहिलो कुरो चाहिँ एलिसाले चाहिँ एलियाको अधीनतामा बसेर काम गर्यो। अनि परमेश्वरले हाम्रो जीवनमा अधीनता राखिदिनु भएको छ, चाहे त्यो हामीले काम गर्ने कार्यशाला या हाम्रो कुनै पनि अन्य क्षेत्रमा या सेवकाई भित्र म पनि कसैको अधीनमा बसेर काम गर्न पर्छ। हाम्रो सेवकाईमा हामी फ्रुटफुल हुनु हो भने हामी भन्दा माथिको अगुवाको अधीनतालाई हामीले स्वीकार गर्न पर्छ। अनि पेन्सिल मेकरले पेन्सिललाई भन्यो, जब तैँले आफैलाई कसैको हातमा समर्पण गर्छस् तब तैँले महान कुराहरू लेख्दै जानेछस्। हामीलाई परमेश्वरले नि यस्ता व्यक्तिहरूको अधीनतामा राख्नुहुन्छ जुन व्यक्तिहरूको जीवनबाट नि हामीले थुप्रै अनुशासनका कुराहरू सिक्न सक्छौँ। अनि कोही बेला त्यस्तो व्यक्तिहरू नि यसो हामीले हेर्दै गर्दा नि हामीलाई मन पर्ने किसिमको हुँदैन। सुन्नुहोस्, म तपाईँहरूलाई एउटा गजबको उदाहरण भन्छु। मलाई अहिले भर्खर यहाँ झट्ट त्यो व्यक्तिको विचार मनमा आयो। त्यो व्यक्ति को हो भनेदेखिलाई नि तपाईँहरूले राम्रोसँगले घरमा गएर अध्ययन गर्नुहोस्। याकुब चाहिँ नि, याकुबको नामको अर्थ नै तपाईँहरूले हेर्नुभयो भने के हो? छल गर्ने। सुन्नुहोस् है, याकुबको नामको अर्थ चाहिँ के अरे? छल गर्ने, अर्काको खुट्टा तान्ने, अन्याय गर्ने। वास्तवमा याकुब साह्रै छट्टु मान्छे हो। उसले छट्टु खेलेर नै आफ्नो दाजुको ज्येष्ठ अधिकारलाई पनि खोसेको। वास्तवमा परमेश्वरको अगमबानी चाहिँ याकुबको लागि पहिलाबाटै थियो कि जेठोले कान्छोको सेवा गर्ने छ भनेर। तर परमेश्वरको योजनालाई चाहिँ नि उसले आफ्नै तरिकाले पाउन खोज्यो। हतारको परिणाम चाहिँ जहिले पनि के हुन्छ? नराम्रो हुन्छ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गरेको हो नि त, म तँलाई सन्तान दिन्छु भनेर। तर अब्राहमले नि परमेश्वरको प्रतिज्ञालाई आफ्नै तरिकाले पुरा गर्ने कोसिस गर्यो अनि हतारको परिणाम चाहिँ के जन्मियो? हजुर, इस्माइल हो कि होइन? परमेश्वरले त इसाक दिन्छु भनेको थियो नि त। परमेश्वरले बिर्स्यो। यत्रो वर्ष भयो, म बुढो भइसकेँ, कहिलेसम्म पर्खिनु नहुने रहेछ, मैले मेरै टेक्निक लाउनु पर्ने रहेछ, मेरै बुद्धि लाउनु पर्ने रहेछ। उसले एउटा उसको बुढीको दासीलाई नै के बनायो? सन्तान जन्माउने माध्यम बनायो, जो परमेश्वरको इच्छा थिएन। याकुब पनि त्यस्तै थियो। उसले परमेश्वरको योजनालाई आफ्नै तरिकाले हत्याउने कोसिस गर्दाखेरि नि ऊ असफल भएको छ। ऊ चाहिँ नि डिसिप्लिनमा बस्न नसक्ने मान्छे थियो। अनि तपाईहरूले देख्नुभयो भने नि याकुबलाई परमेश्वरले कसको घरमा लानुभयो? हजुर, बाइबल कतिको पढ्नुहुन्छ तपाईहरूले? याकुबले चाहिँ जब त्यो गल्ती गर्यो, ऊ भागेर जानु पर्यो कसको घरमा? उसको मामाको घरमा। उसको मामाको नाम के हो? हजुर, लाबान। उसको मामा चाहिँ लाबान। तपाईहरुलाई याद छ? लाबानलाई हेर्नुभयो भने नि याकुबले जति छल्छ त्यो भन्दा बेसी चाहिँ कसले छल्थ्यो? हजुर, लाबानले छल्थ्यो। बुझ्नु हुँदैछ तपाईहरुले? अनि कति वर्ष? 1 वर्ष 2 वर्ष होइन, 20 वर्षसम्म छल्ने व्यक्ति, छट्टु खेल्ने मान्छेलाई चाहिँ झन् छट्टुकै घरमा राखिदिनु भयो। बुझ्नुभयो? अनि त्यो 20 वर्षभित्र चाहिँ नि एउटा छल्ने व्यक्तिले चाहिँ नि छल्ने मान्छेकै घरमा बसेर, छल्ने व्यक्तिको अधीनमा बसेर, छल्ने व्यक्तिकै गोठाला भएर, छल्ने व्यक्तिकै
भेडा चराउने काम गर्दा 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 20 वर्षभित्रमा चाहिँ नि याकुबको त्यो याकुब चाहिँ डल्लै के भयो, मरेर गयो। अनि ऊ पछिबाट त्यहाँ निस्किँदा ऊ चाहिँ याकुब भएर निस्केन, तर के भएर निस्क्यो? हजुर, इजरायल। हालेलुया। परमेश्वरले नि कोही बेला हामीलाई यस्तो व्यक्तिको अधीनमा राख्नुहुन्छ जुन व्यक्तिलाई हामीले हेर्दै गर्दा मन पराउँदैनौँ। मैले अस्ति पनि भन्दै थिएँ नि, कोही बेला नि हामीलाई नि हामीभन्दा सानो उमेरको अगुवाको अधीनमा राखिदिनुहुन्छ। अपरिपक्व, हेर्दा केही नजान्ने, अनपढ कतिवटा मण्डलीमा नि कति अगुवाहरूलाई नि पास्टरहरूलाई मण्डलीका विश्वासीहरूले यसकारण आदर दिँदैन, यसकारण अधीनतालाई स्वीकार गर्दैन, किनभने उनीहरूको पास्टर त्यति पढालेखा छैन या त्यति राम्रो बोल्नु सक्दैन। तितो सत्य म भन्दैछु, धेरै मण्डली विभाजन हुनुको पछाडिको कारण नि धेरैजनाले आफ्नो अगुवाको अधीनतालाई स्वीकार नगरेर हो। बाइबलमा हामीले हेऱ्यौँ भने नि, तपाईँहरूले राम्रोसँगले पढ्नुहोस्, जब शमूएललाई परमेश्वरले अगुवाई गर्नु बोलाउनु भयो नि एउटा सेवकाईमा, शमूएल चाहिँ एउटा सानो केटा थियो। अनि तपाईँहरूलाई याद छ, एली भन्ने एउटा पुजारी चाहिँ परमेश्वरले चलाएको अभिषिक्त मान्छे, अनि ऊ बुढो भइसकेको थियो। एलीले आफ्नो जीवनमा एउटा गल्ती गरे, थाहा छ तपाईँहरूलाई? एलीले चाहिँ ऊ पछि उसको ठाउँमा नि उसले आफ्नै छोराहरूलाई पुजारी नियुक्त गरेको छ। किनभने नि सामुएल चाहिँ नि एउटा सानो केटा थियो। परमेश्वरले जब उहाँको सेवकाईमा अगुवाईमा नि एउटा व्यक्तिलाई बोलाउनुहुन्छ नि, परमेश्वरले उमेरलाई हेर्नुहुन्न, अनुभवलाई हेर्नुहुन्न, परमेश्वरले हाम्रो टेक्निक ट्यालेन्टहरूलाई हेर्नुहुन्न। कोही बेला नि परमेश्वरले चलाउनु भएको व्यक्तिहरूलाई यसो हेर्दै गर्दा कस्तो परमेश्वर अचम्म लाग्दो नि, होइन? परमेश्वरले चलाएको व्यक्तिहरूलाई नि समाजले पत्याएकै हुँदैन। त्यो हिजो अस्तिकोबाट जान्ने भयो भन्ने सुन्नु भएको छ। तर परमेश्वरको हातमा परेको मान्छे नि संसारले पत्याउने नपत्याउने कुराले फरक पार्दैन। अनि सामुएल त्यस्तै व्यक्ति थियो। अनि सामुएलको त्यो सानो व्यक्तिको लिडरसिपमा नि एलिया उसको छोराहरूलाई बस्नु चाहिँ नि उनीहरूको इगोले दिएको थिएन। अनि पछिबाट नि त्यहाँ थुप्रो समस्याहरू उत्पन्न भएको छ जो अहिले यहाँ भनिरहनु साध्य छैन। तर नम्बर 1 कुरा, जहिले पनि आफ्नो जीवनमा यो कुरो याद गर्नुहोस्, हामीले हामीभन्दा माथिको अगुवाको अधीनतालाई स्वीकार गर्न पर्छ। जबसम्म हामीले त्यो गर्दैनौँ नि हामी कहिले पनि मौलाउन सक्दैनौँ। चाहे तपाईँले गर्ने तपाईँको कुनै पनि डिपार्टमेन्ट होस्, तपाईँको घरको मालिक होस्, तपाईँको दोकानको मालिक, बस, सिइओ, म्यानेजर, जो पनि छ, परमेश्वरले अख्तियारलाई तपाईँको निमित्त यसकारण राखिदिनु भएको छ जसको माध्यमबाट परमेश्वरले तपाईँलाई के दिन चाहनुहुन्छ? आशिष दिन चाहनुहुन्छ। मिस्रको राजा भलै दुष्ट थियो, नबुकदनेस्जर भलै दुष्ट थियो, तर दानियल मौलाउनु, युसुफ मौलाउनुको लागि नि त्यही दुष्ट राजाहरू चाहिँ उसको लागि एउटा च्यानल थियो, एउटा अख्तियार थियो। परमेश्वरले दुष्ट मान्छेहरूलाई पनि नि हामीलाई आशिष दिनको लागि चलाउन सक्नुहुन्छ। अनि हामी जब उनीहरूको अधीनतालाई स्वीकार गर्छौँ नि, वास्तवमा हामीले परमेश्वरको अधीनतालाई स्वीकार गर्दै गरेको हुन्छौँ। अनि परमेश्वरले नि त्यो मालिक राम्रो भएको कारणले या त्यो मालिकले राम्रो नराम्रो गरेको कारणले होइन, तर हामीले उसलाई एउटा अगुवाको रूपमा अधीनतामा स्वीकार गरेको कारणले परमेश्वरले हामीलाई त्यसको माध्यमबाट के दिनुहुन्छ? आशिष दिनुहुन्छ। आमेन। दोस्रो कुरा, पेन्सिल मेकरले बनाएको पेन्सिल मेकरले भनेको ती 5वटा बुन्दाहरूमा दोस्रो कुरा के सिक्नु सकिन्छ भन्दाखेरि, दोस्रो कुरा यहाँनिर तिमीलाई समय समयमा काट्ने छ, तिखार्ने छ, पेनफुल प्रोसेसबाट, प्रक्रियाबाट जानुपर्छ। तर सधैँ यो कुरो याद गर, तिमीले तिम्रो जीवनमा महान काम गर्नको लागि तिमीलाई यो कुरो हुन जरुरी छ। हामी यहाँ के देख्छौँ भन्दाखेरि नि, दोस्रो कुरा यहाँ हामी अनुशासनलाई देख्छौँ। परमेश्वरले हाम्रो जीवनमा नि जुन कुराहरू गर्नुहुन्छ नि, हामीलाई त्यसबाट उहाँले अनुशासन सिकाउनुहुन्छ। कतिवटा व्यक्तिको जीवनमा सतावट आउँछ, कष्ट आउँछ, परमेश्वरले त्यो कष्टको भित्र उहाँको उद्देश्य हामीलाई अनुशासन हो। धेरैचोटि परमेश्वरले इजरायलीहरूलाई नि शत्रुहरूको हातमा पर्न दिनुभयो। परमेश्वरले त्यहाँबाट उनीहरूलाई
अनुशासनको कुरा सिकाउनु भयो। बाइबलले भन्छ अनुशासनले नै चाहिँ हाम्रो चरित्रलाई निर्माण गर्दछ। हाम्रो जीवनमा कष्ट नआएसम्म हाम्रो चरित्र निर्माण हुन सक्दैन। कष्ट, सतावट, विकराल परिस्थिति चाहिँ त्यो तिखारिने प्रक्रिया हो। दुख्छ, मजा लाग्दैन। पहाडी क्षेत्रहरूमा तपाईहरूले नोभेम्बरदेखिको डिसेम्बर, जनवरीसम्म, फेब्रुअरीसम्मै जानुभयो भने नि, कोही टी गार्डनतिर देख्नुभयो भने नि, टी गार्डनतिर नि चिया बगानलाई चाहिँ 3 प्रकारले कलम काटिन्छ। एउटा चाहिँ माथिको टुप्पोलाई छास्ने काम गर्छ है, अनि एउटा हुन्छ बीच कलम भन्छ, मिडल, त्यो भागमा कलम काट्ने काम गर्छ। टी गार्डनबाट आउनु भएकोहरूले सायद यो कुरोलाई देख्नु भएको छ, थाहा छ। तर एउटा हुन्छ जसलाई चाहिँ सायद कमान बस्तीमा कमानमा काम गर्नेहरूलाई थाहा छ होला, त्यसलाई के भन्छ थाहा छ? त्यसलाई भन्छ भारी कलम। भारी कलम चाहिँ के हो भनेदेखिलाई नि, त्यो चाहिँ फेदैमा काटेर, अनि त्यसलाई चाहिँ खुर्पा हाले काट्दैन, त्यसलाई चाहिँ आडीले काटेर त्यसलाई विशेष प्रकारले बनाउँदछ। अनि मैले देखेको टी गार्डनमा त्यो कलम काट्नुको लागि चाहिँ जोसुकैलाई लगाउँदैन, अनुभवी राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो सेक्सनमा खटाउँदछ। अनि मैले देखेको, तपाईँहरूले याद गर्नु भएको छ, जब त्यो कलम काटिन्छ नि तब त्यहाँनिर सेतै के लाउँछ, चुना जस्तो देख्नु भएको छ। अनि पछि मार्च अप्रिलमा नि त्यो चियापत्तीले जुन पहिलो पत्ती दिन्छ नि, फर्स्ट रेट, त्यो चाहिँ सिधै फरेन सप्लाई हुन्छ, त्यसको दामै अर्कै हुन्छ। तर त्यो चाहिँ नि त्यसै हुँदैन, कलम काट्ने तरिकाले चाहिँ त्यसलाई सही बनाउँछ। बाइबलमा सिम्पल उदाहरण प्रभु येशूले भन्नुभयो यूहन्ना 15 अध्यायमा, फल फल्ने दाखलाई चाहिँ उहाँले के गर्नुहुन्छ, हजुर अझै फलोस् भनेर के गर्नुहुन्छ अरे, छिमल्नुहुन्छ। छिमल्ने प्रक्रिया, काटिने प्रक्रिया चाहिँ पेनफुल छ। डिसिप्लिन, हाम्रो जीवनमा अनुशासन भन्ने कुरा जरुरी छ। परमेश्वरले हामीलाई आकार दिनको लागि, सही लेख्ने बन्नको लागि उहाँले हाम्रो जीवनमा डिसिप्लिन ल्याउनुहुन्छ, अनुशासन ल्याउनुहुन्छ। त्यसलाई हामीले स्वीकार गर्न हाम्रो जीवनमा जरुरी छ। तेस्रो कुरा यहाँनिर के कुरा छ भनेदेखिलाई, तेस्रो कुरा चाहिँ त्यहाँ के भन्यो भनेदेखिलाई, तिमीले जहिले पनि आफैलाई के गर्नु, तिमी भित्र सुधार गर्ने योग्यता छ नि, तिमीले त्यो कुरालाई सुधार गर्नु। यसले हाम्रो जीवनमा सिक्न पर्ने कुरा सुधार। जहिले पनि हामीले हाम्रो जीवनमा सफल हुनको लागि, हामी अगाडि बढ्नको लागि नि हामीले आफैलाई सुधार गर्न सक्नुपर्छ। किनभने हामी कोही पनि पर्फेक्ट छैनौँ। हाम्रो जीवनमा हामीले कोही बेला गल्ती गरी पठाउँछौँ, हामी कोही बेला लडी पठाउँछौँ, हामीले कसैलाई कोही बेला चोट पुर्याइ पठाउँछौँ। हाम्रो व्यवहारबाट, बोलीबाट, सेवकाईको क्षेत्रमा होस् या हाम्रो दैनिक जीवनको कुनै पनि कार्यमा कोही बेला हामीले गलत गरी पठाउँछौँ। तर त्यो ठाउँमा नि प्रभुले सिकाउनु भएको एउटा क्रिस्चियन जीवनमा हामीले हुनुपर्ने कुरा चाहिँ नि, हामीले आफूलाई सुधार गर्नुपर्ने। अनि यो हामीलाई गर्नु गाह्रो पर्छ धेरैचोटि। म गलत थिएछु, आई एम सरी, मैले गल्ती गरेछु, मलाई माफ गर भन्नु धेरै मान्छेलाई गाह्रो पर्छ। मैले यो कुरा सिक्नु पर्ने रहेछ, म सिक्न चाहन्छु भन्नु चाहिँ नि गाह्रो पर्छ। तर बाइबलले यो कुरा भन्छ कि हामीले हाम्रो जीवनमा जहिले पनि हामीले आफूलाई के गर्नुपर्छ, सुधार गर्नुपर्छ। अनि सुधार चाहिँ नि हाम्रो जीवनमा त्यति बेला हुन्छ जब हामीले हाम्रो जीवनमा कसैलाई सुधार गर्ने के दिन्छौँ, अनुमति दिन्छौँ। म 2000 देखिको लिएर 2005 सम्म चाहिँ जापानिजहरूसँग बसेर काम गरेँ। अनि त्यो 4-5 वर्ष भित्रमा नि उनीहरूले मलाई थुप्रो विभिन्न कुराहरू सिकाउनु भयो। अनि त्यो विभिन्न कुराहरू जो मैले उनीहरूबाट सिकेँ नि, म देख्छु जापानले नि त्यसै उन्नति गरेको होइन। जापान जहाँ चाहिँ एक समयमा अमेरिकाले हिरोसिमा नागासाकीमा के पड्कायो, सिधै लगेर एटम बम पड्कायो, जिरोमा पुगेको, खत्तम भइसकेको जापान आज उन्नतशील देशहरू मध्ये एउटा देश बनेको छ। तर त्यो मान्छेहरूको जीवनको सानो सानो उनीहरूको जीवनको शैली, उनीहरूको चरित्रलाई
हामीले हेऱ्यौँ भने थुप्रै कुरा सिक्न सक्छौँ। अनि मैले त्यो जापानिजहरूसँग सिक्दै गरेको कुरा चाहिँ के थियो भने नि विभिन्न कुराहरू सिकेँ। त्यो मध्येमा सिक्ने एउटा कुरा चाहिँ के थियो भने नि यदि मैले गल्ती गर्दैछु भने मलाई भन, म त्यो ठाउँमा के गर्न चाहन्छु, आफूलाई सुधार्न चाहन्छु। अनि अचम्मको कुरा कतिवटा ठाउँमा आएर नि उनीहरूले मलाई भने विमल तिमीले यो गलत गर्यौ, तिमी यो ठाउँमा सही छैनौ। अनि त्यो कुरा सुन्नु नि मेरो लागि चाहिँ मलाई मजा लाग्ने कुरा थिएन। हजुर कस्तो लाग्छ भाइ, तिमी यो कुरामा चाहिँ त्यति ठिक छैनौ, तिमीले यो ठाउँमा तिमीले आफूलाई सुधार्नुपर्छ भन्दाखेरि हामी एउटा भन्दा नभन्दा हाम्रो 10 वटा जवाब निस्किसक्छ, हो कि होइन? आफूलाई सही बनाउने धेरैचोटि हाम्रो स्वभाव त्यस्तो हुन्छ। अनि कतिवटा ठाउँमा नि पछिबाट उनीहरूले भन्थ्यो विमल तिमीले मलाई त भन्दैनौ त, ममा पनि केही छ भने भन त। अनि कतिवटा ठाउँमा अब हाम्रो स्वभाव त त्यति धेरैचोटि भन्ने हुँदैन, तरै पनि मैले उनीहरूसँग बसेर अब सिक्दै गर्दाखेरि मैले भने मलाई अलिकति यस्तो लाग्यो, तिम्रो यो व्यवहार मलाई मन परेन, तिम्रो यो अलिकति ठिक लागेन। उसले के भने ओह आइ एम सरी, मैले यो गल्ती गरेछु, म यो कुरामा सुध्रिनु पर्ने रहेछ। अनि हाम्रो गाउँलो बसेर मिटिङ हुन्थ्यो, खाना खाइसकेपछि बाइबल भर्स पढ्थ्यौँ। अनि कसैले गल्ती गरेको छ भने समूहको अगाडि गएर नि शिर झुकाएर क्षमा माग्थ्यो। अनि त्यहाँ एकअर्कालाई क्षमा दिने कुरा, क्या एकअर्काबाट सिक्ने कुरा, एकअर्काको अधीनतामा बस्ने कुराहरू मैले मेरो जीवनमा सिकेँ। जब हामीले हाम्रो जीवनमा यो कुरोहरूलाई अपनाउँछौँ नि हाम्रो उन्नति हुन्छ। हालेलुया। चौथो कुरा त्यहाँ के भन्यो भनेदेखिलाई नि तिमीले जहिले पनि यो कुरो याद गर कि तिमी बाहिर जे छौ नि त्यो महत्त्वपूर्ण कुरा होइन, तर तिमीले जे गर्छौ नि यो कुरो याद गर त्यो चाहिँ तिमी भित्रको कुरा हो। हामी यहाँनिर एउटा ठुलो नम्रताका कुरालाई सिक्छौँ। धेरैचोटि हामी हाम्रो जीवनमा के ठान्छौँ भनेदेखिलाई मैले जस्तो कसले गर्न सक्छ र, मैले जति कसले जानेको छ र, म जे हुँ म हुँ। धेरैचोटि हामी अहङ्कारी बन्छौँ। हाम्रो बाहिरी बल, हाम्रो बुतामा हामी जहिले पनि गर्व गर्छौँ। तर ठुलो कुरा यहाँ बाइबलले के भन्छ भनेदेखिलाई यो पेन्सिल मेकरको यो स्टोरीभित्र हामीले सिक्न पर्ने कुरा के छ भने नि हामी भित्र परमेश्वरले जुन कुरा हालिदिनु भएको छ। म तपाईँलाई आज भनिदिउँ कि परमेश्वरले हामीलाई बनाउनु हुँदा नि यो भित्र अद्भुत कुरा हालिदिनु भएको छ। धेरैचोटि संसारको तनाव, समस्या, अशान्ति या अन्य थुप्रै प्रकारको कुराहरूले नि हामी भित्रको परमेश्वरले हालिदिनु भएको मूल कुरालाई थिची पठाउँछ अनि त्यसलाई हामी कहिले बाहिर निकाल्न सक्दैनौँ। त परमेश्वरले नि तपाईँ सुन्दर हुनुहुन्छ यसकारण होइन, तपाईँ बलियो हुनुहुन्छ यसकारण होइन, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ यसकारण होइन, तर तपाईँ भित्र परमेश्वरले जे कुरा हालिदिनु भएको छ नि मूल कुरा त्यो। तपाईँले संसारमा जे कुरा गर्न सक्नुहुन्छ नि त्यो चाहिँ नि तपाईँ भित्र परमेश्वरले हालिदिनु भएको वास्तविक कुरा। तपाईँले पेन्सिललाई हेर्नुहोस्, पेन्सिललाई तिखार्नुहोस्, पेन्सिलले लेख्ने कुरा वास्तवमा के हो भन्नुहोस् त? पेन्सिल भित्रको त्यो कालो लेखिने हो कि होइन? परमेश्वरले हामीलाई पनि हामी भित्र हालिदिनु भएको मूल कुरोलाई हामीले चिन्न पर्छ। हामीले हाम्रो बाहिरी योग्यताले केही पनि गर्न सक्दैनौँ। हामीले बाइबलले भन्छ जहिले पनि एकले अर्कालाई बढी कदर गर, तिमीहरूले एक अर्काको अधीनतामा बस, एकले अर्काको सुधार गर। हामी धेरैचोटि बाइबलको यो आज्ञालाई हाम्रो जिउने शैलीमा अपनाउँदैनौँ। बाइबलले त यो अगुवा र विश्वासी एक अर्काको अधीनतामा बस मात्रै भनेको छैन, बाइबलले त एक अर्काको अधीनतामा बस भनेको छ। एकले अर्कालाई मूल्यवान सम्झ, आदर गर, एक अर्काको कदर गर भनेको छ। अनि हामी धेरैचोटि त्यो कुरा गर्न चाहँदैनौँ। हामी सिकाउन तत्पर हुन्छौँ तर हामी सिक्न चाहँदैनौँ। मैले यो ठाउँमा आएर थुप्रै कुराहरू सिकेँ, मेरो टिमबाट सिकेँ, मेरो भाइहरूबाट सिकेँ, आज पनि सिक्दैछु। म तपाईँहरूको अगाडि उभिँदै गर्दाखेरि मैले जानेको भएर उभिएको होइन, मैले तपाईँहरू एक एकबाट सिक्न पर्छ। यो जीवनभरि चलिरहने प्रक्रिया हो। आमेन। पाँचौं कुरा भनेर म अन्त्याउन लागेको छु। यहाँनिर पेन्सिल मेकरले पेन्सिललाई के भन्यो भनेदेखिलाई तिमीले जहिले पनि जुनै परिस्थितिमा पनि लेख्दै जानुपर्छ नि। जहाँ तिमीले लेख्छौ तिमीले तिम्रो एउटा नाम, एउटा चिन्हारी, तिम्रो मार्कलाई छोडेर जानुपर्छ। हामी यहाँनिर
ठुलो कुरो नि सबमिसन, समर्पणताका कुरालाई देख्दछौँ प्रियहरू। आज यो संसारमा नि धेरै क्रिस्चियनहरूले आफ्नो समर्पणताबाट त्यो कुरा छोडेर गएको छ जसलाई लेगासी भनिन्छ, जसको वजुद आज हामी मण्डली भएका छौँ प्रियहरू। तपाईँ हामी एक दिन यो संसारलाई छोडेर जान्छौँ, तर आउँदै गरेको पुस्ताको लागि हामीले के कुरा छोडेर जाँदैछौँ? सबमिसन, समर्पणता हाम्रो जीवनमा नआएसम्म हामी त्यो लेगासी कहिले पनि बन्न सक्दैनौँ। जबसम्म हाम्रो जीवनमा त्यो समर्पणता आउँदैन, हामीले परमेश्वरको उद्देश्यलाई हाम्रो जीवनमा कहिले पुरा गर्न सक्दैनौँ। मिनिस्ट्रीको क्षेत्रमा मैले सिकेको मेरो जीवनको अनुभव, जबसम्म म न्यू क्रिएसन फेलोशिपको लागि, जबसम्म म एसजिएनएमको लागि समर्पित हुँदिन नि, मेरो मिनिस्ट्री फ्रुटफुल हुन सक्दैन। हडसन टेलर भन्ने मान्छेको जीवनीलाई तपाईँहरूले पढ्नुहोस्, जो चाहिँ चाइनामा मिसनरी भएर गयो। अनि ऊ मिसनरी भएर काम गर्दै गर्दा नि उसलाई इङ्ल्यान्डबाट उसलाई मिसन सपोर्ट गरिराखेको थियो। धेरै वर्षसम्म उसले त्यहाँ काम गरे, तर नि उसले एक दिन पनि एउटा मान्छेलाई प्रभुमा ल्याउन सकेन। समस्या के हो बुझ्न सकेन। तर धेरै वर्षपछि नि उसले सत्यता बुझ्यो। त्यो के थियो भनेदेखिलाई नि, जबसम्म म चाइनिजहरूको बिचमा आएर म चाइनिज हुँदिनँ तबसम्म यिनीहरूलाई प्रभुमा ल्याउन सक्दिनँ। जबसम्म त्यो मान्छे चाइनामा ब्रिटिसै भएर बस्यो नि, उसले कोही पनि मान्छेलाई प्रभुमा ल्याउन सकेन, किनभने त्यहाँ उसको सबमिसन थिएन। तर उसले एक दिन त्यो सत्यतालाई बुझ्यो। तपाईँहरूलाई याद छ, चाइनिजहरूले जस्तो लुगा लाउन थाल्यो, चाइनिजहरूले जस्तो बोल्नु थाल्यो, खान थाल्यो, अनि उसले सम्पूर्ण रूपले चाइनिज भयो नि, तब उसको जीवनबाट काम हुन थाल्यो। हामी आदिवासीहरूको बिचमा गएर आदिवासी नै भएनौँ भने नि उनीहरूले नि परमेश्वरको राज्यलाई बुझ्न सक्दैन। बङ्गालीहरूको बिचमा गएर हामी बङ्गाली नै भएनौँ भने नि हामीले उनीहरूलाई प्रभुमा ल्याउन सक्दैनौँ। सबमिसनले चाहिँ नि हामीलाई त्यो स्तरमा लान्छ। प्रभु येशूको सबमिसनलाई हेऱ्यौँ भनेदेखिलाई नि उहाँले स्वर्गको त्यो हकलाई, परमेश्वरको बराबरीको त्यो सिंहासनलाई पक्रेर राख्नु भएन, तर उहाँ मानिस चाहिँ होचिनु भयो, कमारा जस्तै अन्तसम्म आज्ञाकारी बन्नुभयो। यसकारण परमेश्वरले उहाँलाई सबैभन्दा माथि उचाल्नु भयो। समर्पणताले हामीलाई होचिन सिकाउँछ। समर्पणताले हामीलाई उनीहरूको निम्ति नि आफ्नो जीवनलाई इन्कार गर्न, उनीहरूको पीडालाई आफ्नो जीवनमा बोक्न सिकाउँछ। प्रभु येशू नि जब पनि बिमारीहरूको बिचमा जानुहुन्थ्यो, बिमारीलाई हेर्दै गर्दा उहाँ तरसले भरिनुहुन्थ्यो। कम्प्यासन, तरस भनेको चाहिँ नि त्यो बिमारलाई चाहिँ उहाँले आफैमा पीडालाई आफैमा फिल गर्थ्यो, अनुभव गर्थ्यो। मदर टेरेसाले भनेको छ, जब पनि एउटा अनाथलाई म देख्छु, उसको मुहारमा येशू ख्रीष्टलाई देख्छु, अनि म उसलाई अँगाल्नु विवश हुन्छु। सबमिसनले चाहिँ नि हाम्रो जीवनमा त्यही कुरालाई ल्याउँछ प्रियहरू। अनि पेन्सिल मेकरले त्यति भनेर पेन्सिललाई जब पठाए नि, ठिक त्यसरी नै परमेश्वरले आज हामीलाई पनि यस संसारमा त्यही उद्देश्य दिएर पठाउनु भएको छ। महान काम गर्न, उहाँको राज्यलाई प्रतिनिधि गर्न, स्वर्गका कुराहरूलाई ल्याउनको लागि। अनि हामी त्यसको लागि यो प्रक्रियाबाट भएर जानुपर्छ। यो कुराहरूलाई सिक्नै पर्छ। अन्तमा यो वचन तपाईँहरूलाई देखाइरहेको छु, जसपछि हामी प्रार्थना गर्नेछौँ। वचनले के भन्छ? यर्मिया 29:11ले, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्यलाई दिन हुन्। हाम्रो जीवनमा हामी धेरैचोटि मर्मरिङ, गनगन, हामी गुनासो, आफूलाई कन्डेम गर्ने, म अभागी, म भाग्यले हेपेको, म टुहुरो, म त कस्तो घरानामा जन्मेछु, म त कस्तो मान्छेहरूको बिचमा छु। धेरैचोटि हामीले आफैलाई यस्तै भन्ने गर्छौँ प्रियहरू। म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु प्रियहरू, यो वचनले भन्दैछ सायद तपाईँको जीवनमा सङ्घर्ष छ, कति नै चोटि फेलियर्सहरू आउला, लड्ने ठाउँहरू अगाडि छ। क्रिस्चियन जीवन सधैँ सबै चाहे जस्तो सजिलो हुँदैन। पौल प्रेरितले भनेको छ, ख्रीष्टको स्वरूप तिमीहरूमा विकसित नभएसम्म म प्रसव पीडा अनुभव गर्छु। गलाती 4:19ले यो कुरा भन्छ। आमेन, आमेन।
र आज मैले तपाईँहरूलाई यही कुरा भनेको छु, हामी सबैजनाको जीवनमा के छ? परमेश्वरको उद्देश्य छ।